nice, bro. This is Tembo, you know that? This is Tembo, eh? हामी अहिले नारायणीतिर आइपुगिसकेका छौँ। यहाँ बोटिङ गर्न लागिरहेको छ। नारायणीतिर यो रहेको छ, एकदम राम्रो रहेको छ। ल जिन्दा होइन नि, अघि दिएको छ नि यो महिनाको युट्युबको स्यालेरी। यस, अहिले नारायणीतिरमा एकर आइपुगिसकेको छ। हामी अब एकछिन बोटिङ गर्छौँ, ठाउँ एकदम राम्रो लाग्यो। सो यहाँ नारायणीतिर कस्तो छ तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ नारायणी तिर। हामी आउँदैछु, नानु पनि जाने हो। नानु त देखिँदैन यता। नानु यता हेर, हाई गर्थ्यो हात हाल यसरी। हेलो गर। यो चाहिँ हाम्रो सिन्धुलीको काले हो। यो चाहिँ यो कालो छ, यो अहिले भयो घामले टल्केर मात्रै सिधै देखेको। हजुर हो, ¡Gracias!
कस्तो लाग्यो कस्तो भयो रमाइलो भयो रमाइलो भयो रमाइलो छ सो फाइनल्ली बोटिङ सकिसक्यो एकदम दामी एक्सपिरियन्स भयो सो फाइनल्ली बोटिङ गरिसक्यो एकदम राम्रो एक्सपिरियन्स भयो अब सकेर यहाँ यस भिडियो हेर्नुभयो होला कतिको रमाइलो गरेँ एकदम रमाइलो भएको छ म यहाँ सबै भिजिसकेँ हेर म सबै भिजिसकेँ त्यहाँदेखि त्यहाँबाट मलाई पानी कस्तो खेलिसकेछ सो अहिले यहाँ नारायणीको तिरमा छौँ अब खेलिसक्छौँ अरे खेलिसक्यौँ खेलिसक्छौँ होइन खेलिसक्यौँ अब खाना खानको लागि अस्ति पहिलाको ठाउँ रामनगर पूजा होटल त्यहाँ त जान्छौँ होला सो खाना खाएर हामी डाइरेक्ट अब के छ उता गुम्बा जान्छौँ